Mangga mamane sobek ko kalyang gon. Rok agar mo pasama ekdam hardik naman gon na jansu keda sama pohde lai jo ki waha dherai ki pahila gari dherai bas bas gari hami lai amra nepali dadu bhai bhai haru lai jagaman ko lagi jagriti garna ko lagi gyan chhalna ko lagi organic kheti ko lagi ohor rat din rat kesma khatera gaun gaun ma toi toi ma ghar ghar ma pugera हाथ जोड़े रहा, डेमोस्ट्रेशन करे रहा, सब ये सच्चे कुना फैला होते हैं, सबके साथ मुहाले, विशेष मन नमन करना चाहूँ, रो नमन करना चाहूँ वहाँ को भर परिवार में, वहीं ये नेपाल को आर्थिक अवस्था कई बार से देखी, खास करे रहा भाने हो भाने, नेपाल में पर्यावरण असफना भय देखी, वहाँ 40 साल देखी दिन प्रतिदिन फसिदै गएको छ अगाडि जानु पर्ने पछाडि जाँदै छ उभो जानु पर्ने उभो जाँदै गरेको अवस्थामा घर परिवारलाई छोडेर जागृति अभियानमा लाग्नु भएको छ घर परिवारको सहयोग र सद्भावले गर्दा उहाँ यो ठाउँमा लाग्नु भएको छ त्यसैले उहाँका घर परिवारलाई पनि म नमन गर्न चाहन्छु र खास गरेर आज यत्रो विशाल कार्यक्रम कुनै राजनीतिक पार्टीको आम सभा हुँदाखेरि नेताहरूले गाडी पठाएर नस्ता खाजाको व्यवस्था गरेर बोलाउने जुन जमात हुन्छ त्यो भन्दा विशाल जमात आज यहाँ भेला गर्नको लागि जुन आयोजक पाँचवटा संस्थाहरू छ त्यो संस्थालाई पनि म नमन गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु र अहिले मैले सर्वप्रथम त मैले माफी माग्नु पर्ने थियो 11 बजे सुरु हुने कार्यक्रम मेरो विराटनगरमा एउटा स्थानीय सभामा एउटा कार्यक्रम थियो 9:30 तर बिहानको कार्यक्रम अलि ढिलो हुँदो रहेछ त्यसले गर्दा एक मलाई नै गर्नु अन्त आउँदै म 2 बजे आइपुगेँ त्यसको लागि म क्षमा प्रार्थी छु र यहाँ मैले धन्यवाद दिनुपर्छ हृदयदेखि कि मैले आएर सुनिल बेचन मेहताजीलाई सुनिल देवाङ गाउँपालिकाको अध्यक्ष उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु अब अरू पनि पालिकाका यहाँ नामहरू सहयोगी संस्थाको रूपमा छ यहाँ नगरपालिका भगवान सिंहनगर तौलका हरिनगर गाउँपालिका बन्धु गाउँपालिका जमानगर गाउँपालिका कोशी गाउँपालिका यत्रा छन् सहयोगी संस्था भनेर केही आर्थिक रूपले यो कार्यक्रमको लागि सहयोग गरेको हुनुपर्छ र गाउँ गाउँमा ती पालिकाहरूमा जाँदाखेरि हाम्रो केदार दिलाई उहाँको ग्रुपलाई जाँदाखेरि त्यहाँबाट सहयोग प्राप्त भएको हुनसक्छ त्यसैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु तर म यहाँ आएर अरू पालिका अध्यक्षहरूको त मन्तव्य सुन्न पाइनँ बेतनजीको सुने हाम्रो प्रमुख अतिथि हाम्रो राजीव कोइरालाजीको सुने माननीय पूर्व राज्य मन्त्री रामप्रसाद मेहताजीको सुने उहाँहरूको विचारलाई मैले कदर गर्नुपर्छ सम्मान गर्नुपर्छ खास गरेर वेतन मेहताको विचारलाई म साह्रै नै कदर गर्दछु सम्मान गर्दछु किनभने यत्रा नगरपालिका गाउँपालिकाहरूमध्ये एउटा पालिका प्रमुख मैले वेतन दिएलाई भेटे जुन कि उहाँले व्यवहारमा गरिरहेको अर्ग्यानिक खेतीलाई प्रमोसन प्रवर्धन गरिरहेको सिँचाइलाई प्रबन्धन गरिरहेको र सिँचाइ घर घरमा किसानको खेत खेतमा पुर्याउने प्रतिबद्धता जन्मदै आएको र अहिले पनि जनाउनु हो त्यसको लागि उहाँलाई विशेषमा धन्यवाद दिन चाहन्छु र यो अहिले यसको कि पूर्व मन्त्रीजीले भन्नुभयो जमिन हाम्रो रासायनिक मल र कीटनाशकले गर्दा बर्बाद भइसकेको छ उर्वरा शक्ति कम भइसकेको छ अहिले तपाईँ हामीमध्ये कतिजनाले भन्छौँ पहिले त 2 मनको पाठा उब्जिन्थ्यो अहिले त मन 4 मनको पाठा उब्ज
बुझाउँछु लागा जोड्नुस् चार मनको काटा उठाउने के लागा गर्नुभयो र जमिन जमिनको उर्वरा शक्ति कहाँ जाँदैछ त्यसकारण जमिनको उर्वरा शक्ति बचाउनको लागि जमिनको उर्वरा शक्ति बचाउनु भनेको आफूले स्वयंले बचाउनको लागि अर्ग्यानिक खेती आवश्यक छ अहिले म हेर्नुस् व्यवहारिक कुरा गर्दा म पान खैनी बिरी सुपारी गाजा चिया चिसो केही खान्छु अर्ग्यानिक कहिले काहीँ चिया खान्छु कहिले काहीँ तर मलाई पनि सुगर छ त्यो सुगर कसरी आयो म त केही खाँदिनँ त्यसको प्रेसर थियो म 15 वर्ष औषधि खाएर 2 वर्षदेखि प्रेसरको औषधि पनि आएर बसेदेखि छुटेको छ केही नखाने मान्छेले पनि क्यान्सर हुँदो रहेछ भन्छ म खैनी खाँदिनँ चुरोट खाँदिनँ बिडी खाँदिनँ तर मलाई क्यान्सर भयो किन भयो ए बाबा त्यो एउटा फ्याक्टर छैन त्योभन्दा ठुलो जहर हामी खाँदैछौँ कीटनाशक हालेको औषधि कीटनाशक औषधि हालेको तरकारी खाँदैनौ अन्न खाँदैनौ बजारमा किन्न जाँदा हाम्रा दिदी बहिनीहरू पनि हामी पनि राम्रो राम्रो हेर्छौँ किरा नलागेको जति किरा लागेको थिएन त्यसमा त्यति बिष हालेको छ विषयले गर्दा किरामा देखिएको अलिक बाङ्गो छ किरा लागेको जस्तो छ भने त्यो लिँदैन हामी त्यो सस्तो भाउमा दिँदा पनि लिँदैन यो किरा लागेको किन लिनु हामी चाहिँ त्यस्तो लिन्छौँ सफा लिन्छौँ जुन हेर्नमा लाभदायक एकदम खाउँ जस्तो लाग्छ भन्टा त्यस्तै कोपी जस्तै कहिले हो जुन हामी फुलकोपी खान्छौँ त्यो के हो सिधै घर खान्छौँ सिधै जहर खान्छौँ त्यसमा अरू सिजनेबलभन्दा चार गुणा बढी कीटनाशक औषधि प्रयोग गरेको हुन्छ हामी त्यो खान्छौँ यसरी हामी हाम्रो शरीरलाई बर्बाद गर्दैछौँ र यसमा जुन उहाँहरू केदार पोखरेलजी लगायत उहाँको टिम र यो सहयोगी संस्थाहरू यो पालिकाहरू जुन यस जागरण अभियानमा लाग्नु भएको छ वास्तवमा उहाँहरू धन्यवादका पात्र हुन् हामीले जति नै धन्यवाद दिँदा पनि कम छ जस्तो लाग्छ र